सुनो नमस्कार म औरङ्गाबाद भनेर हजुर हेर्दै हुनुहुन्छ जुम्ली पर गाइस म आज एउटा हैन नयाँ सिस्टम ल्याएर आए हजुरको सामु उपस्थित भइसकेको छु हजुरहरु कुनै दिन काम गर्दै हुन्छ हजुरको अचानक हजुरको एउटा हात गयो रे हैन मानौ उदारको लागि एउटा हात हजुरको गयो अब एउटा हात म चाहिँ उदारको लागि बल खेल्दा खेल्दै हैन साथसँग लफडा गर्दा एउटा हातमा आउला क्याप्चर भयो रे अब एउटा हातले अब मोबाइल चलाउनु छ हैन अब एउटा हातले मात्र मोबाइल कसरी चलाउने त्यसको लागि आउनुहोस् हाम्रो भिडियो फुल हेर्नुहोस् त्यसलाई सबै राम्रो सेटिङमा जानुहोस् सर्वप्रथम म यसको डेमो देखाउन चाहन्छु हैन मेरो होम किमा दुईपटक क्लिक गरेस यी हेरे यस्तो आउँछ यी अब यदि अब सिङ्गल हाल्नु सोन पायो यी सिङ्गल हाल्यो यस्तो सोन पायो होइन गाइस अब जस्तै यसलाई सानो पनि छ यी यो हाम्रो राइट हाइडमा सानै पायो होइन यस्तो एघारले सोन पायो फेरि हाम्रो डबल क्लिक गरेपछि फेरि फुल स्क्रिनमा सो हुन्छ अब आउनुहोस् यो ट्रिक सबैभन्दा कसरी आफ्नो मोबाइलमा सेटअप गर्ने त त्यसलाई सोध्दा अब सेटिङमा जानुहोस् सेटिङमा गएपछि एडभान्स फिचरमा क्लिक गर्नुहोस् एडभान्स फिचर क्लिक गरेपछि ओन ह्यान्ड मोडमा क्लिक गर्नुहोस् ओन ह्यान्ड मोड एकछिन गाइस म ओन ह्यान्ड मोड अफ गर्छु है हजुरलाई एकछिनको लागि है ए अफ गरेँ मैले अब अफ गरेँ म फेरि जान्छु होम स्क्रिनमा ए डबल क्लिक गरेँ केही पनि भएन है डबल क्लिक गरेँ केही पनि भएन अब यसलाई इनेबल गर्नुको लागि सर्वप्रथम त अब सेटिङमा जानुहोस् सेटिङमा गएपछि गाइस होइन एडभान्स फिचरमा जानुहोस् एडभान्स फिचरमा गएपछि यसलाई ओन ह्यान्ड मोडमा क्लिक गर्नुहोस् र यसमा बटनमा लाउनुहोस् है यो गेस्चरमा लाएज हुन्न बटनमा लाउनुहोस् बटनमा लाएछ र अब ब्याग आउनुहोस् त्यस्तै हेर्नुहोस् ब्याग आउनुहोस् ल यसरी ब्याग आउनुहोस् है अब आफ्नो होम किमा जस्तै अब आफ्नो गरेर कुनै ठाउँमा बिजी भएर एउटा हातमा आफ्नो माइक छ भने अर्को हातले मोबाइल कहाँ चलाउने त अब मोबाइल चलाउनुको लागि सर्वप्रथम त आफूले आफ्नो होम किमा दुईपटक क्लिक गर्नुहोस् ए मस्त अरे अब आफूले यता सान्नको लागि यहाँ सान्नुहोस् यसलाई माथि पनि लाउनु सक्नुहुन्छ ए आफूले मिसले लाग्यो अनुसार स्क्रल डाउन पनि गर्नु सक्नुहुन्छ हजुरलाई यो भिडियो कस्तो लाग्यो त प्लिज कृपया कमेन्ट गर्नुहोस् र हाम्रो जुम्ली भ्लग गाइस होइन जुम्ली भ्लगमा टेक्निकल भिडियो कसरी आयो भन्नाले मलाई अलिक मजाक लाग्यो के मलाई अलि होइन यो सम्बन्धी यसो होइन साथीहरूलाई नि गेन बाँडौँ भन्ने लागेर मैले होइन ल्याएको होइन यी यस्तो राम्रो फिचर रहेछ कि म त यो फिचर देखेर म लास्टै खुसी भएको छु यदि हजुरको मलाई यो फिचर आएको छ भने कमेन्ट गर्नुहोस् कि आएको छैन भने आएको छैन कमेन्ट गर्नुहोस् थ्याङ्क यू फर वाचिङ।